नेपालको राजनीतिमा एउटा यस्तो भुइँचालो गएको छ जसले वर्षौंदेखि जमेर बसेको शक्तिलाई नराम्रोसँग हल्लाइदिएको छ। आउनुहोस्, यो कसरी भयो र यसले के संकेत गर्छ, आज हामी यसको गहिराईमा डुबुल्की मारौं। सुन्दा अचम्म लाग्न सक्छ, तर पौष 13 गते बिहानको 4:15 जे भयो त्यसलाई धेरैले राजनीतिक भूकम्प नै भनिरहेका छन् र यो भनाइमा दम पनि छ। आखिर किन त? के थियो त्यस्तो खास त्यो बिहानीमा? यो केवल काठमाडौँका लोकप्रिय मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने बीचको एउटा सामान्य हात मिलाइ मात्रै होइन। यो त नेपालमा एउटा पुरै नयाँ राजनीतिक शक्तिको जन्मको घोषणा हो। यसको असर कस्तो हुन्छ भनेर बुझ्नलाई एकछिन नेपाली राजनीतिलाई एउटा जमेको धमिलो पोखरीको रूपमा सोचौं, वर्षौंदेखि उस्तै। अनि यो नयाँ गठबन्धन चाहिँ दुईवटा बेग्लै पहाडी खोला हुन् जो एकैचोटि आएर त्यो पोखरीमा मिसिएका छन्। अब त्यो पोखरीमा तरङ्ग नआएर के होला त? अब प्रश्न उठ्छ, आखिर यो गठबन्धन किन चाहियो त? यसको सिधा र एउटै जवाफ हो, नेपालको राजनीतिमा जरा गाडेर बसेको सिन्डिकेटलाई चुनौती दिन। सिन्डिकेट भन्नाले यहाँ के बुझिन्छ भने दशकौंदेखि सत्तामा घुमिफिरी आइरहने पुराना स्थापित दलहरू। उनीहरूको यही दबदबाले गर्दा नै आम मानिसमा एक किसिमको गहिरो निराशा र परिवर्तनको तीव्र इच्छा जागेको थियो। हो, त्यही निराशाको आगोले युवा पुस्तालाई सडकमा ल्यायो। भ्रष्टाचार र खराब शासनको विरुद्धमा उत्रिएको त्यही युवा जोशले नै यो अभूतपूर्व एकताको लागि मैदान तयार पारेको हो। न अब यो नयाँ शक्तिको जग कसरी बस्यो त्यो हेरौं। सम्झौताका मुख्य बुदाहरू के थिए त? यो सम्झौताको सबैभन्दा रोचक पक्ष भनेको शक्तिको बाँडफाँड हो। एकदमै रणनीतिक देखिन्छ। बालेन शाहलाई भविष्यको प्रधानमन्त्रीको रूपमा अघि सारिएको छ भने रवि लामिछानेले पार्टी संगठनको नेतृत्व सम्हाल्ने। दुवैको शक्तिलाई एकै ठाउँमा ल्याउने एउटा गजबको प्रयास। अब यत्रो ठूलो सम्झौता हुनलाई पक्कै पनि केही त्याग त चाहिन्छ नै। रवि लामिछानेले सार्वजनिक रूपमै भने देशको हितको लागि त्याग आवश्यक छ। उनले प्रधानमन्त्री पदको दावी छोडेर यो गठबन्धनलाई सम्भव बनाए, जुन आफैमा एउटा ठूलो राजनीतिक सन्देश थियो। तर यो गठबन्धनको सोच एउटा चुनाव जित्नेमा मात्र सीमित छैन। उनीहरूको नजर त अझै पर नेपालको आधारभूत रूपान्तरणमा छ। उनीहरूको 10 वर्षे योजना हेर्दा निकै महत्वाकांक्षी देखिन्छ। नेपाललाई मध्यम आय भएको देश बनाउने, संस्थागत सुधार गर्ने अनि सबैभन्दा महत्त्वपूर्ण विदेशमा रहेका लाखौं नेपालीलाई स्वदेशमै रोजगारी दिने। यो एउटा ठूलै सपना हो। तर सपना देख्नु र त्यसलाई विपनामा बदल्नुमा आकाश जमिनको फरक छ, होइन र? यो नयाँ शक्तिको बाटोमा पनि चुनौतीका पहाडहरू छन्। पहिले सकारात्मक कुराबाटै सुरु गरौं। यो गठबन्धनले नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि तरङ्ग ल्याएको छ। खास गरी छिमेकी भारतमा बालेनको नेपाल पहिला भन्ने नीतिलाई निकै चासोका साथ हेरिएको छ। खैर, अन्तर्राष्ट्रिय कुरा त छँदैछ, तर यहाँको चुनावी अङ्कगणितमा चाहिँ यसको के अर्थ लाग्छ? के यो शक्तिशाली जोडीले साँच्चै बहुमत ल्याउन सक्छ त? पार्टीभित्रै गरिएको सर्वेक्षणले के देखाउँछ भने रासोपा एक्लै लड्दा लगभग 70-80 सिटमा सीमित हुन सक्थ्यो। तर बालेनको साथले यो आँकडा सिधै 140 नाग्न सक्छ। यो भनेको त सरकार बनाउन चाहिने बहुमतको एकदमै नजिक हो। तर यो बाटोमा काँडा बिछाइएको छ। पहिलो त संवैधानिक अड्चन छ। बहुमत पुर्याउन फेरि पुरानै दलको मुख ताक्नुपर्ने हुन सक्छ। दोस्रो, रवि लामिछानेमाथि चलिरहेको कानुनी मुद्दाले जुनसुकै बेला अवरोध गर्न सक्छ। अनि तेस्रो, गाउँ-गाउँसम्म जरा गाडेका पुराना पार्टीहरूको त्यो गोलियाथ जस्तो संगठनलाई जित्न सजिलो पक्कै छैन। त्यसो भए अन्त्यमा हामी फेरि त्यही पोखरीको बिम्बमा फर्कन्छौं। के यी दुई शक्तिशाली खोलाले वर्षौंदेखि जमेको पोखरीलाई बगाएर सफा गर्न सक्लान्, वा उनीहरू आफै त्यही पुरानो राजनीतिको हिलोमा भासिनेछन्? यसको फैसला त अब समयले नै गर्नेछ।